नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमलसना। दर्शकहरू, कार्यक्रम ग्लोबल टकमा हामी विशेष गरी समसामयिक विषयहरूलाई उठान गर्ने गर्दछौँ। चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमण छ, त्यसमाथि वैशाख 30 गते 2079 साल वैशाख 30 गतेको लागि राजनीतिक दलहरू यति बेला गठबन्धन जोड घटाउमा लागेका छन्। नेपाली कांग्रेस त्यसमध्येको सत्ताधारी दल, नेतृत्व गरेको दल नेपाली कांग्रेसले आफ्नो नारा नै घर घर जाउँ, कांग्रेस जिताउँ अभियानसहित गाउँ गाउँ पुगेको छ र सँगसँगै यतातिर केन्द्रीय कमिटीको बैठक जारी छ। शुक्रबारदेखि बसेको बैठकमा विशेष गरी केन्द्रीय सदस्यहरूले गठबन्धन गर्ने कि नगर्ने भन्ने बीचमा पार्टी सभापति र शेखर कोइराला बीच अलिकता जुहारी नै चलेको छ भनेर भनिन्छ। पक्ष र इतरका मान्छेहरू बीच, नेताहरू बीच जुहारी चलेको छ भनिएको छ। गठबन्धन गरेर कांग्रेस जाने हो अथवा ऊ चाहिँ एक्लै निर्वाचनका लागि भिड्ने हो। आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। मसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता, केन्द्रीय सदस्य, सांसद डाक्टर दिला संग्रौला। स्वागत छ डाक्टर साहब। आरामै हुनुहुन्छ? अभियान बोकेर कांग्रेस गाउँ गाउँ गयो है? हजुर, अभियानमै छ। अभियानमै गाउँ घरमा छौँ, हामी टोल टोलमा छौँ। हामी जनताको घर पुगेका छौँ, उनका समस्या बुझेका छौँ। 30 गतेको हुने स्थानीय तहको निर्वाचनमा रुखचिन्हमा मतदान गरौँ, कांग्रेसलाई जिताउँ भनेर अन्तरसंवाद हामी चाहिँ गरिरहेका छौँ। गाली गरेका छैनन् जनताले? गाली गरेका छैनन्, किनभने जनताले बुझे। योभन्दा अघिल्लो 74को चुनावमा, स्थानीय चुनावमा धेरै स्थानमा नेकपा एमाले हैन जित्यो, हामी त दोस्रो भयौँ। र सरकार पनि स्थिर स्थायित्व भनेर गठबन्धनको सरकार 3 वर्ष रह्यो, जसलाई 5 वर्षको म्यान्डेट दिए, त्यो पनि टिक्न नसक्दा आफै बालुवाटारबाट चाहिँ बालकोट पुगे हैन। आज 23 सिट लिएको नेपाली कांग्रेस सत्तामा पुग्यो। जसले जनमतलाई सम्हाल्न सकेन उसलाई मत किन दिने भन्ने डिबेट गरिरहेको छौँ क्या हामीले। कतिपय कुरामा चाहिँ अहिले हामी सरकारमा छौँ, आशावादी पनि छन् हैन, प्रश्न सवाल जवाब गर्छन्, तर चाहिँ अलि प्रवेश गर्नेको पनि लड्को छ, भव्य स्वागत पनि पाएको छ। गाली भन्ने खाइएको छैन? खाइएको छैन। खास जनताले जुन यो 5 वर्षको अवधिमा सरकार, केन्द्रको कुरा फरक कुरा, स्थानीय तहमा कांग्रेस दोस्रोमा रह्यो, यो हुँदाहुँदै विशेष गरी तपाईहरुले के भनेर जानुभएको छ? तपाईहरु गाउँघरमा जनतासँग घर दैलोमा पुग्दाखेरि कांग्रेस के भनेर गएको? अहिले चाहिँ केन्द्रले नै एजेन्डा र मुद्दा तोकिदिया छ। पहिलो हाम्रो एजेन्डा के छ भने हामीले नेपाली कांग्रेसको लामो समयसम्म कांग्रेस सत्ताको मेयो बन्यो। त्यसको समयमा भएका राजनीतिक परिवर्तन, त्यसले गरेका आर्थिक र सामाजिक अभियान र उपलब्धिहरूको फेरिस्त लिएर हामी गइरहेछौँ कि कांग्रेस हुँदा आज पनि जति पनि देशको आर्थिक, सामाजिक, राजनीतिक जति पनि पूर्वाधार विकास भए कांग्रेसको नेतृत्वमा भए, परिवर्तन पनि कांग्रेसको भयो। त्यसकारणले फेरि मुलुकलाई बाँकी रहेको समृद्धिको यात्रा र मुलुकलाई समृद्ध र समुन्नत जनता बनाउने हो भने कांग्रेसलाई मत देऊ भनेर पनि हामी एउटा एजेन्डा बोकेर त्यो गएको छौँ। दोस्रो, हामीले प्रश्न त हामीलाई गर्छन् नि त, हामीलाई त प्रतिपक्षमा मत द्याउन्, सत्तामा हामी किन गयौँ त हैन? आज किन दुई पटक प्रतिनिधि सभाको भङ्ग भयो? संविधानको रक्षा, गणतन्त्र, लोकतन्त्र को लागि, जनताको सार्वसत्ता सम्पन्नको संरक्षणको लागि हामी सत्तामा जानुपर्ने बाध्यता के हो भन्ने कुरालाई एड गरेका छौँ। तेस्रो, सरकारमा रहँदै गर्दा चाहिँ जनताको जीवन सुरक्षा पहिलो आवश्यकता हो। खोप भनेका छौँ, आज 80 भन्दा बेसी प्रतिशतले खोप पाइसकेका छन् हैन। मृगौला रोगी, क्यान्सर पीडितलाई पनि निःशुल्क उपचार भनेको छ। 50 वर्षदेखि माथिकालाई पनि वर्षमा निःशुल्क उपचार भनेको छ। जति पनि उपलब्धिहरू भए उपलब्धिहरू पनि लिएर गएका छौँ। र हामीले हिट गरेको कुरा के छ भने 3 वर्ष कम्युनिस्टको सत्ता जनताले दिए नि, 3 वर्ष कस्तो रह्यो? भ्रष्टाचार, बलात्कार, बेथिति हैन, अराजकता, अस्थिरता र कोभिडको समयमा पनि नेपाली जनताले अक्सिजन, भेन्टिलेटर, औषधि उपचार नपाएर जुन छटपटाइरहेका थिए हैन, त्यो काली लाग्दो चित्रणलाई पनि हामी
जनता समक्ष संवादको रूपमा लैरहेका छन्। चौथो भनेको तपाईँलाई थाहा छ, एमसिसीलाई मान्छेले कति राष्ट्र विरोधी जनविरोधी पनि भन्यो, भ्रमको खेती पनि गरे, सडकका रेलिङ भाँचे, त्यो सडकहरू पनि फुटाइए। त्यसको यथार्थता के हो त, होइन? र जुन अनुमोदन भयो त्यस पछाडि सबै दलले समर्थन गरे। यथार्थताको कुरा चाहिँ हामी लिएर गएका छौँ। अहिले नेपाली जनताले चाहिँ एमसिसी नेपालको समृद्धिको लागि रहेछ, विकासको लागि रहेछ, गरिबी निवारणको लागि रहेछ, कम्युनिस्टले चाहिँ भोट ब्याङ्कको राजनीति गरेर रहेछन् भन्ने कुरा चाहिँ बुझिया नि। यो कुराको परिचय पनि भइरहेछ। अब यहाँनिर तपाईँहरूले भन्नुभयो एमसिसीको कुरा गर्नुभयो, एमसिसीमा कङ्ग्रेसले राष्ट्रघात गर्यो भनेर जनताले तपाईँहरूमाथि प्रश्न उठायो पनि भन्छन्। त्यसको प्रतिउत्तर तपाईँहरूको कस्तो छ? तपाईँहरू जो घर दैलोमा जानु अहिले प्रश्न उठाउने भन्दा पनि जुन नाटकको मञ्चन भयो नि, होइन? प्रचण्ड, होइन, झलनाथ खनाल, माधव कुमार नेपाल र लगायत केपी ओलीको पालामा टेबुलेसन भएको एमसिसीलाई हामी अविच्छिन्न उत्तराधिकारीको नामले फेरि टेबुलेसन गऱ्यौँ। वार्ता संवाद पनि भए, अन्तिममा चाहिँ व्याख्यात्मक टिप्पणीसहित यसले पारित भयो। ठुलो आन्दोलन पनि भयो। दूरदराज विकटका जनताले चाहिँ अब अमेरिकी सेना आउँछ, नेपालको कानुनभन्दा यो माथि छ, नेपालको राष्ट्रिय अखण्डता स्वाधीनता अब हराउँछ, अब हामी नेपालै रहँदैन भन्दा साना साना बच्चाले हामीलाई प्रश्न गर्थे कि आजदेखि हामी चाहिँ नेपाली नागरिक छैनौँ रे नि, एमसिसी पास गर्ने राष्ट्रघातीहरू कहाँ छन् भनेर खोजी हामी मान्नेहरूलाई हेर्थ्यौँ कि त्यो परिस्थितिको फेस गर्दै हामी सदन जान्थ्यौँ, सदनबाट फर्किन्थ्यौँ। पास भइसके पछाडि जनताले एकातर्फ कसले त्यो भ्रमको खेती गरे, एउटा सत्तामा पनि बसे, बाहिर आन्दोलन पनि गरे, एउटा चाहिँ आफू टेबुलेसन गरे, संसदको लामो अवरोध गरिकन चाहिँ हल्ला गरिरहे, भोलिपल्ट पत्रकार सम्मेलन गरे। यो ठिक थियो भने कि त्यो चाहिँ थियो, भ्रम त एकदम थियो, तल्लो निकायमा पुगेको थियो। त्यसलाई चाहिँ अहिले चाहिँ नेपाली जनताले बुझे कि यथार्थता बुझाउन चाहिँ यो अभियान सफल भएको छ। ओके, अब यहाँनिर आउँदाखेरि जनताको घरमा जाँदाखेरि जनताले अघिल्लो पटक गरेको प्रतिबद्धता विशेष गरी के भयो भनेर प्रश्न गरे होलान्। त्यो बेला चाहिँ जवाफ के दिइराख्नु भएको छ तपाईँहरूले? तपाईँहरूले त धेरै आश्वासन दिनुभएको थियो, कङ्ग्रेसको एजेन्डा थियो, हरेक गाउँपालिकामा प्रसुति सेवा सहितको 15 शय्याको अस्पताल, सबै नगरपालिकामा 50 शय्याको आधुनिक अस्पताल घोषणा बनाउने भनेर घोषणा गर्नुभएको थियो। यो 5 वर्षमा कति स्थानीय तहमा यस्ता कामहरू भए? अब यो स्थानीय तहमा यो अस्पतालको कुरा गर्नुभयो तपाईँले, होइन? हामीले शिक्षाको कुरा पनि उठाथ्यौँ, रोजगारीको कुरा पनि उठाथ्यौँ, विकासको पूर्वाधारको कुरा पनि उठाथ्यौँ, हरेक नेपालीलाई स्वच्छ खानेपानी, होइन? यो सारा कुरा जुन उठाएका थियौँ, नेपाली काङ्ग्रेसको जहाँ जहाँ स्थानीय तह जितेको छ केही रूपमा चाहिँ त्यो हामीले सम्पन्न गरेको छ। जहाँ हामी जितेका छैनौँ, होइन, जसले चाहिँ मिठो सपना देखाएर धेरै जस्तो स्थानीय तह चाहिँ आफ्नो निकायमा ल्यायो, त्यसले किन दिन सकेन भनेर प्रश्न पनि गरेका छौँ। जहाँ हाम्रा जनप्रतिनिधिले केही कुरा गरे, होइन, अहिले पनि स्वास्थ्य चौकीहरू, अस्पतालहरूको निर्माण जति पनि भइरहेछ त्यो कुरालाई ल्याछौँ। जहाँ पुरा गर्न सकेन भने केही पुरा भए, बाँकी चाहिँ योपालि दिनुहोस्, जिताउँछौँ भनेर पनि प्रतिबद्धता जारी। अब यहाँनिर कम्युनिस्ट एक हुँदा चाहिँ कङ्ग्रेसलाई घाटा थियो, अहिले कम्युनिस्टहरू फुटे, कङ्ग्रेसलाई अहिले फाइदा छ। अब अहिलेको निर्वाचनमा यो पनि टिप्पणी गरिन्छ नि, सही छौँ हामीहरू? यो मेरो चाहिँ टिप्पणी के छ भने पछाडि हामीले कम्युनिस्ट फुट्दा काङ्ग्रेसले जित्ने र बलियो हुने, होइन? कम्युनिस्ट फेरि जुट्दै गर्दा काङ्ग्रेस सिद्धिने भनेर काङ्ग्रेसको पार्टीको संरचना र आफ्नो तागत र शक्तिलाई आकलन गर्न सकेन भने काङ्ग्रेस रहँदैन कि। हामी बिबीको पार्टी हो नि त, आदर्श सिद्धान्त मात्रै होइन। यो मुलुकको हरेक परिवर्तन, राजनीतिक क्रान्तिदेखि मैले भनिहालेँ, मुलुकलाई आजको अवस्थासम्म ल्याइने अहिले पनि नेतृत्व मध्यमार्गीधार यी कम्युनिस्टहरूलाई नै लिएर चाहिँ सरकारको नेतृत्व गरिरहेछ क्या काङ्ग्रेस। त्यो हो कि मिलाउने, होइन? त्यस कारण त्यो मिलाउने, राष्ट्र मिलाउने, सबैलाई मिलाउने पार्टी भएको हुनाले अब यो कम्युनिस्ट फुटेर मात्रै काङ्ग्रेस जित्ने होइन। आधार के हो भने पछाडि चाहिँ नेपाली जनताले कम्युनिस्टलाई 2/3 त दिए नि त। 2/3 दिँदा आफ्नो 5 वर्षको सरकार
चलाउनुभन्दा प्रधानमन्त्रीको कुर्सीलाई लिएर आफै झगडामा गए। हुँदा चाहिँ धेरै कुरा भन्नु पर्दैन जस्तो मलाई लाग्छ। प्रचण्ड माधव कुमार नेपालले 38 पेजभन्दा लामो हैन अहिले चाहिँ पूर्व प्रधानमन्त्री केपी ओलीलाई बेविचारी भ्रष्टाचारी पनि भनेर दस्तावेज दर्ज गराए के र कस्तो हुने रहेछ सरकार के। त्यसकारणले यो सबै आधार र नेपाली जनताले भोग्नु परेको पीडा लोकतन्त्रमाथि र संविधानमाथिको आक्रमण त सधैँ थियो, तर नेपाली जनताले बाँच्न पाउने मौलिक अधिकार शिक्षा स्वास्थ्यको अधिकार पनि नपाएर छटपटाएर जुन काली लाग्दो कोरोनाको फर्स्ट र दोस्रो भेरिएन्टमा चाहिँ जनतालाई चाहिँ राहत र उपचार दिनु सट्टा चाहिँ ओम्नी समूहसँग सम्झौता गर्दा भ्रष्टाचार भयो। खोपको चाहिँ भण्डारण र किनबेचमा पनि त्यहाँ पनि मोलमलैया भयो भनेर आयो, स्वास्थ्य मन्त्रीले स्वीकार गरे तत्कालीन। यस्ता थुप्रै घटनाहरूले के देखियो भने पछाडि चाहिँ लोकतान्त्रिक शक्ति लोकतन्त्रमा मात्रै यी अधिकार प्राप्त हुन्छन्। त्यो पार्टी भनेको काङ्ग्रेस हो। अब काङ्ग्रेसलाई दिनुपर्छ भनेर जनताले चाहिँ त्यो महसुस गरेको अनुभूति उनको उत्साहले हामीलाई गरेको स्वागतले चाहिँ देखाइरहेछ। ओके, अब यहाँनिर कम्युनिस्टको सरकार कम्युनिस्टकै दलहरूलाई लिएर सरकारमा कङ्ग्रेस छ। स्थानीय तहको निर्वाचन वैशाख 30 मा आउँदैछ। तपाईहरुको अहिले केन्द्रीय कमिटीको बैठक पनि जारी छ। केन्द्रीय सदस्यहरू विभिन्न जिल्लामा जानुभयो, दौडामा जानुभयो, आएर आफ्ना कुराहरू राखिराख्नु भएको छ। अब वैशाख 30 का लागि कङ्ग्रेस एक्लै जाने हो कि यही गठबन्धनसँगै जाने हो? एक्लै जाने त सम्भावना छैन हैन, तर चाहिँ एक्लै जाँदै गर्दा एउटा कुराको दुईटा कुराको डिबेट छ यहाँ। दुई थरीको भइसा छ। त्यो थरी के हो भने गठबन्धन चाहिँ गर्नुपर्छ हैन, गठबन्धन सरकारमै छौँ, नजदाको परिणति हामीले भोगिसकेका छौँ। तर गठबन्धन गर्दा चाहिँ केन्द्रले तोकेर गर्ने कि जहाँ आवश्यकता छ स्थानीय तह र जिल्ला तहलाई दिएर त्यहाँ आवश्यकता मात्रै त्यहाँका लोकल लिडरले आवश्यकता महसुस गर्छन् भने स्थानीय तहमा गठबन्धन गर्ने, यो मात्रैको डिबेट हो। गर्ने नगर्ने भन्ने होइन, आंशिक गर्नुपर्छ भनेर सबै लिडरले स्वीकारिसक्नु भएको छ। त्यसैले गर्दा नेपाली काङ्ग्रेसले जुन प्रतिनिधि 77 जिल्लामा खटाएका प्रतिनिधिलाई के भने त त्यहाँका नेताले? जनताको कुरा त छोड्नुस् न, जनता त भोटर हुन्, हामीले आश्वस्त र विश्वस्त दिलाउने हो। तर कन्भिन्स त्यहाँका लोकल लिडरहरू, शुभेच्छुहरू, भातृहरू, हाम्रा जहिले भोट दिने मतदाताहरू तिनले के भने त आवश्यक छ कि छैन भन्ने कुराको लागि प्रतिनिधि खटाएको थियो। आंशिक प्रतिनिधि पुगेर आउनु भएको छ, त्यसको सर्वेक्षण भइरहेछ। आफ्नो विचार चाहिँ केन्द्रीय कार्यालयमा दिने क्रम चाहिँ जारी छ। अब त्यो दिँदाखेरि विशेष गरी चुनाव एक्लै जानुपर्छ भन्ने पनि आएछ मत, एमालेसँग पनि गठबन्धन गर्नुपर्छ स्थानीय तहमा हेरेर भन्ने पनि आएको छ मत, शेखर कोइराला पक्षले फेरि एक्लै नै जानुपर्छ भन्ने छ, सभापतिले गठबन्धन गरेर जानुपर्छ भन्ने छ। अहिलेसम्मको केन्द्रीय सदस्यहरूले बोलेका कुराहरूको म विश्लेषण गर्दैछु। यो समग्र हेर्दाखेरि कङ्ग्रेसभित्र चाहिँ अझै पनि एकमत छैन, अझै पनि विवाद छ, गुट उपगुट छ, यसले अझै कङ्ग्रेसलाई घाटा गर्छ भन्छन् नि, हामी सही छौँ? यो गलत छौँ हामी, यो तपाईँको बुझाइ नै गलत भयो। गठबन्धन गर्नै हुँदैन, कम्युनिस्टसँग मिल्नै हुँदैन भन्ने कुरा होइन। जुन डाक्टर साहब हाम्रो पार्टी सदस्य सामान्य प्रधानमन्त्रीको वार्ताको कुरा पनि गर्नुभयो नि, त्यो कुरा के हो भने केन्द्र समितिमा त म पनि छु, हामी त सुनिरहेछौँ। कुरा के हो भनेपछि पुरै गठबन्धन गर्ने होइन, जहाँ जहाँ हाम्रो पकड छ, जितेका छौँ, हाम्रै तागत र बलबुतामा उभिनुपर्छ। यो गठबन्धनलाई सङ्घको निर्वाचनसम्म लैजानको लागि जहाँ जहाँ चाहिँ हामी हारेका छौँ हैन, हाम्रो मतसङ्ख्या पनि कम छ भने मोडलको रूपमा लैजानुपर्छ। त पुरै लादेर पुरै सबै पालिकामा सबैमा चाहिँ गठबन्धन गर्ने होइन, आंशिक रूपमा लैजाउँ भन्ने कुराको डिबेट हो। त्यसकारणले कुन मोडालिटीमा लैजाने यसलाई भन्ने कुरामा चाहिँ छलफल हो, तर चाहिँ गर्नै हुँदैन, एक्लै जानुपर्छ भन्ने कुरा चाहिँ कसले बोले? तर आवाज त उठ्यो भन्छन् नि, हामी उठेको छैन। उहाँहरूले भन्नुभएको के हो भने सबै ठाउँमा गठबन्धन गर्नु हुँदैन, जहाँ काङ्ग्रेसको पकड छ, पकड एरिया छ, त्यहाँ चाहिँ केन्द्रले तोकेर गठबन्धन भनेर तोकिदिने, यो हामी मान्दैनौँ भन्ने कुरा मात्रै हो। गठबन्धनलाई एउटा मोडालिटीको रूपमा लैजाने, सबै ठाउँमा होइन, त्यो गठबन्धन पनि आवश्यकता छ कि छैन भन्ने कुरा स्थानीय र जिल्लालाई दिउँ,
किनभने टिकट दिने अधिकार पनि त विधानले एउटा चाहिँ क्षेत्रीय समितिलाई दिएछ, त्यसपछि जिल्लालाई दिएछ, त्यसपछि प्रदेशलाई दिएछ, केन्द्रलाई त महानगरको मात्रै दिएछ। कति छ महानगर र भने त्यो अधिकारको विकेन्द्रीकरण हो भने तिनैले यसको निर्णय गर्नको लागि आवश्यकता छ कि छैन भनेर सोधौँ र त्यसैको आधारमा एउटा मोडलको रूपमा लैजाउँ भन्ने मात्रै डिबेट। भनेपछि डिबेट अन्यथा डिबेट छैन, स्वाभाविक डिबेट छ, एकदम राम्रो डिबेट भइरहेछ। म त खुसी नै लागेको छ यो डिबेटले। तर विशेष गरी पार्टीमा शेखर कोइरालाको समूहको कुराहरू नभएर तल्लो तहका नेताहरूले पनि गठबन्धन गरेर जान हुन्न भनेर चाहिँ सुझाव दिएका छन् भनेर भनिन्छ। कम्युनिस्ट फुर्दा एक्लै चुनाव गयो भने चाहिँ कङ्ग्रेसको बढी मत आउँछ, बढी स्थानीय तह जितिन्छ भन्ने पनि प्रतिक्रियाहरू छन् भन्ने छ। यसमा तपाईँको धारणा के हो? मेरो धारणा के हो भनेपछि हामीले एउटा तितो यथार्थता होइन, स्थानीय चुनावमा हामीले माओवादीसँग केही स्थानमा चाहिँ गठबन्धन भएको हो नि त। पहाडमा सबै ठाउँमा त होइन, पहाडमा पनि भयो, तराईमा पनि भयो, चितवनमा पनि भयो। त्यसले पीडा पनि दियो, घाटा पनि लाग्यो होइन, मत पनि भड्क्यो, यो यथार्थता पनि हो। तर सँगसँगै प्रदेश र सङ्घमा फेरि हामीले सम्हाल्न नसक्दा गठबन्धनको बुलडोजर पनि लाग्यो, 23 सिटमा पनि गयौँ के। त्यो दुईटैको चिन्ता छ के, सबैले चिन्ता व्यक्त गरे हो क्या। यो हाम्रो जग भनेको स्थानीय तह, लोकतन्त्रको जग, जनताको आधारभूमि र हाम्रो कसौटी के कति हामी लोकप्रिय छौँ भने जाँच्ने कडै पनि हो नि त होइन। आफ्नो आफ्नो भोट, आफ्नो चुनाव चिन्ह। अब त्यहाँ हामीले एक्लै लड्यौँ भनेपछि त तपाईँले भने जस्तो फेरि आएर यो अगाडिको तितो यथार्थमा परिणत हुन्छौँ भन्ने कुरामा मलाई लाग्छ डाक्टर साहबलाई पनि चिन्तै होला होइन। पार्टी सभापतिलाई त जिताउनु पर्ने छ, काङ्ग्रेसलाई पुरानो अवस्थामा पुर्याउँछु भनेर एजेन्डा दिएर पुनः सभापति बन्नु भएको छ। चिन्ता चासो हुनु स्वाभाविकै हो। त्यस कारणले गर्दा चाहिँ अहिलेको डिबेट भनेको मोडालिटी हो। गठबन्धन त हुन्छ तर आंशिक हुनुपर्छ, त्यो स्थानीयलाई सोधेर फेरि त्यहाँ बोलाए पुरै यहाँबाट गठबन्धन लादेर चाहिँ यो भनेर यहाँ भागभण्डा लाइकन भोट हाल्ने त तलकाले हो नि त। तर भोलिका दिन त्यो नआउला भन्न सकिन्छ र भनेको सभापतिले त त्यही वेमा जानु भएको छ, गठबन्धन गर्नुपर्छ, यसलाई सङ्घीयसम्म लैजानुपर्छ, गठबन्धन अहिलेको लागि आवश्यकता हो भनिरहँदाखेरि 2074मा जस्तो कङ्ग्रेसका नेताले माओवादीमा भोट हाल्नुपर्ने, कलममा भोट हाल्नुपर्ने स्थिति आउँछ कि आउँदैन? यो गाह्रो कुरा छ। तपाईँले भने जस्तो गाह्रो कुरा छ। मैले भने मोडलको रूपमा मात्रै लानुपर्छ भनिरहेको छु नि त। सबै ठाउँमा अब मैले भन्नुहुन्छ भने आफ्नै नगरपालिका, महानगर हाम्रो पनि हो विराटनगर, दुइटै हामी जित्या छौँ महानगर, मेयर उपमेयर। त्यहाँ गठबन्धन भनिदिउँ भने के हुन्छ होइन। चितवनमा एउटा आगो लाग्यो होइन, त्यहीको पीडा भोगिरहेका छन्। काठमाडौँमा पनि गठबन्धन गर्ने भनेर तोके, मान्दै नमानेपछि मेयर उपमेयर दुइटै भए होइन। मेयर हामीले गुमायौँ, उपमेयर मात्रै जित्यौँ। दुइटै कुरा छ। त्यस कारणले गर्दा गठबन्धन सँगसँग आवश्यकै छ। सभापतिजी बोल्नु भएको छ, अरूले पनि बोल्नु भएको छ कि यो गठबन्धन गर्ने होइन। माथि बेग्लै हुन्छ, तल चाहिँ भनेको जनतासँग टच हुने हो नि त सिधै होइन। त्यहाँ काङ्ग्रेस सबै ठाउँमा गऱ्यो भने त गाह्रो भएको, काङ्ग्रेस पनि कसरी चिन्ने त तपाईँले भने जस्तो पनि हो। एकदम गाह्रो कुरा पनि छ र यसलाई गहन पनि छ क्या, यो जटिल पनि छ। त्यस कारणले गर्दा कुन मोडालिटीमा लैजाने भनेर हामी स्थानीय लोकललाई, जिल्लालाई छोडिदिउँ भन्दा तिनले त्यहीँका सबै नेताहरू बस्छन्, छलफल गर्छन्, छिट्टै यति दिनभित्रमा के आवश्यकता छ, कुन मोडालिटी भनेर पठायौँ भने त निस्किहाल्छ नि। खाका गर्ने, आंशिक गर्ने, के गर्ने भन्ने यहाँ निर्णय गर्ने, त्यसपछि त्यो कसरी यो मोडललाई लैजाने भन्ने कुरा तल छोडिदिने। 74 जस्तो हुँदैन त्यसो भए कङ्ग्रेसमा नेतृत्व छान्दा, उम्मेदवार छान्दाखेरि 74 जस्तो हुँदैन? अहिले फरक हुन्छ? 74 जस्तो दोहोऱ्याउने भने त हामी फेरि पुरानै अवस्थामा जान्छौँ। यो गोजीबाट रोजी आफ्नो मान्छे, मेरो मान्छे, फल्ला भोट नजिक भन्दै गर्दा त्यसको असर के भयो? सङ्घ र मानि पऱ्यो, प्रदेश मानि पऱ्यो, 23 सिटमा गयो। 5 वर्ष के भयो? हामीले त भोग्यौँ प्रतिपक्षमा, जनता र मुलुकले कति कुरा भोग्नु पर्यो। त्यस कारण यो कुरामा चाहिँ सजग र सचेतै पाउँछु होइन। नेतृत्व अधिवेशन पछाडिको ऊर्जा पनि आछ होइन। अब एउटा टु बी मेच्योर भनेर
आदरणीय पार्टी सभापति आउनु भएको छ, परिवर्तन र चेन्ज भन्ने गगन र विश्व पनि आएको छ होइन धनराज। पहिलाभन्दा पनि मिटिङको मोडालिटी, गर्ने निर्णय, चहल पहल व्यवस्थित र संस्थागत चाहिँ पाएको छु मैले। पहिला जस्तो छैन, 74 फर्किँदैन कङ्ग्रेसभित्र, फर्किँदैन जस्तो लाग्छ मलाई। हुँदैन, किन सबैले भोगिसक्यौँ, पीडाको त भोगेरै आछ, लाने त हो, कसरी लाने भन्ने मात्रै चिन्ता हो कि यो। गठबन्धन त हुन्छ नि, गठबन्धन हुन्छ। एमालेसँग हुन्छ कि? एमालेसँग त हुँदैन, एमालेसँग हामी प्रतिस्पर्धामा छौँ। योसँग पनि कति हदसम्म गर्ने भन्ने कुराको चाहिँ निर्गोल केन्द्र समितिले गर्छ। तपाईँले अघि भन्नुभयो नि स्थानीय लेभलमा त्यहाँको आवश्यकता अनुसारको गठबन्धन हुन्छ होइन? भोलि एमालेसँग पनि त्यो परिस्थिति आयो भने गर्ने कि नगर्ने? गर्दैनौँ, हामी प्रतिस्पर्धा हुन्छ। एमालेसँग गठबन्धन त हाम्रो प्रतिस्पर्धी नै एमाले हो अहिले, उहाँसँग सम्भावना छैन। तर हाम्रो गठबन्धन भनेको अहिले एलायन्स जुन दलहरू छ, 3टा दल होइन, मधेसवादी अरे चाहिँ एस र चाहिँ माओवादी, यिनीहरूसँग कुन ठाउँमा चाहिँ सबै ठाउँमा माओवादी हुँदैन। तपाईँ कङ्ग्रेसको अहिले जिम्मेवारी भनेको चाहिँ गठबन्धन गरेर माओवादी केन्द्रको, नेकपा एसको अनि त्यसपछि जसपाको चाहिँ साख जोगाइदिने हो तपाईँहरूले? अब साख जोगाउने नजगाउने भन्दा पनि गठबन्धनलाई एउटा मोडालिटीमा लगेर सँगसँग पुर्याउने हो। तपाईँहरूको मुख्य प्रतिस्पर्धी भनेको नेकपा एमाले, अरू बाँकी रहेका सत्ता गठबन्धन दलहरू भनेको चाहिँ कङ्ग्रेस आफ्नो ठाउँमा भइहाल्यो, अरूको साख जोगाइदिनलाई चाहिँ तपाईँहरूले गठबन्धन गर्ने हो कि के भन्छ, जनताले जोगाउने हो, हामीले जोगाएर जोगाइने होइन। होइन, त्यो त तपाईँहरूले नै गर्ने एउटा मोडालिटी चाहिँ गर्नुपर्छ भन्ने कुरामा सबै चाहिँ एकमतै हुनुहुन्छ, केही अंशको रूपमा लिएर जाने, पूर्ण होइन। साख जोगाइदिन तर लाग्नुभयो कङ्ग्रेस? साख जोगाउने भन्न नि मिल्दैन नि, गठबन्धनमा छौँ, अब जाँदैछौँ, धेरै टाढा छैन वैशाख। त्यही भएर त त्यो एक्लै भिडौँ भन्ने कुराहरू आएको होला नि त कङ्ग्रेसभित्र। तपाईँहरूले यताको साख एक्लै भिडौँ भन्ने कुरा पनि आएको छैन, त्यहाँ कसैले बोलेकै छैन। एक्लै भिड्ने होइन, आंशिक रूपमा कसरी मोडल हो त्यो मोडलमा जाउँ भनिरहेछन् क्या सबैले। सबै प्रदेश प्रमुखले पनि त बोले नि, साथै प्रदेशको त्यही भावना आएको छ। त्यस कारणले गर्दा यो अब धेरै टाढा छैन। हामीले यो लामो डिबेट गर्नुभन्दा 1-2 दिनमा केन्द्र समितिको बैठक सकिहाल्छ होइन। अब मेरो एकल निर्णयले पनि त केही हुने होइन, म पनि भनिराखेको छु केही अंशसम्म सँगसँगमा लैजाउँ होइन। तर यो गठबन्धन कसरी गर्ने, के गर्ने भन्ने अधिकार चाहिँ लोकललाई छोडिदिउँ भन्ने मेरो भनाइ हो। व्यक्तिगत भनाइ, व्यक्तिगत। तर केन्द्रीय कमिटीले निर्णय त गरेको अवस्था छैन, जे गर्छ त्यसलाई मान्ने। तपाईँले 74 सम्झाउनु भएको थियो नि, गोजीबाट राम्रालाई होइन हाम्रालाई, विशेष गरी हाम्रा गोजीबाट दिने परम्परा 74 फर्किन्न भन्नुभएको छ, त्यो हुन्छ भन्ने छ? हुन्न। अहिले के छ भने हाम्रो विधानै चेन्ज छ कि, पहिला सबै टिकट माथिले दियो होइन। एउटा वार्ड अध्यक्षको टिकट पनि चाहिँ नेताले दिने, हेर्नुहोस्, वार्ड अध्यक्षको टिकट पाउनलाई पनि नेता रिजाउनु पर्ने। अहिलेको विधानले के व्यवस्था गरेको छ भने पछाडि मैले अघि नै भनेँ, वार्ड अध्यक्षको टिकट क्षेत्रले दिन्छ होइन, गाउँपालिकाको मेयर अध्यक्ष उपाध्यक्षको टिकट जिल्लाले दिन्छ, नगरपालिकाको टिकट प्रदेशले दिन्छ, महानगरको टिकट मात्रै केन्द्रले दिन्छ कि सीमित। पावर त विकेन्द्रीकरण भइसक्यो, पार्टी संहितामा गइसक्यो, पावर डिसेन्ट्रलाइज भइसक्यो। अनि भनेपछि कहाँ त्यस्तो हुन्छ? यो हुनै सक्दैन, चेक एन्ड ब्यालेन्स भइसक्यो नि। ओके, अब त्यसो भए तपाईँ त कङ्ग्रेसभित्र महिलाको वकालत गर्दै आउनु भएको छ सुरुदेखि नै। हजुर, स्थानीय तहको 74लाई हेर्ने हो भने उपमेयर बाहेक उपबाहेक प्रमुख भनेर चाहिँ के रियर देखियो। कङ्ग्रेसभित्र अहिले त्यो नेतृत्वमा आउने महिला पङ्क्ति बढी हुन्छ कि कम हुन्छ? बढ्छ। हाम्रो त के सोच भइसक्यो, हामीले के भनिरहेछौँ भने पहिलो अभ्यास थियो, कोहीले पनि महिलालाई चाहिँ प्रमुखमा देख्नै सक्ने थिएन। संविधानले बाध्यकारी बनायो, अध्यक्ष उपाध्यक्ष मेयर उपमेयरमा चाहिँ एक महिला। सबैले के गरे, बाध्य भएपछि तपाईँले भने एकाध बाहेक अपवाद भन्छु म त्यसलाई, सबैले उपाध्यक्ष र उपमेयरमा दिए 96% चाहिँ तिनीहरू पुगे। अहिले हेर्दै जानुहोस् न कति काबिलियत भइसक्यो, उनको क्षमता, योग्यता, दक्षता होइन। कति ठाउँमा एउटै पार्टीका पनि छन्, कति ठाउँमा बेग्लै पार्टीका पनि छन्,
तर उपमेयरले आफूलाई दिएको जिम्मेवारी एकदम सफलतापूर्वक निर्वाह गरेका छन्। तर काङ्ग्रेसभित्र एउटा डिबेट के चलेको छ भने हामीले पनि चलाएको छौँ, नेताहरूले पनि महसुस गर्नुभएको छ, जो सक्षमतापूर्वक होइन आफ्नो पालिकामा, गाउँपालिकामा, महानगरमा चलाइसक्नु भएको छ, अब तीहरूलाई चाहिँ मेयर दिनुपर्छ भनिकन एउटा अभियान चल्याछ। पहिलाको अवस्था हुँदैन, धेरै अधिकांशहरूले चाहिँ आकाङ्क्षीहरू चाहिँ मेयर बन्न पाउनुहुन्छ महिला। भनेपछि त्यसमा जुन उपप्रमुख भनेर चाहिँ जसरी उपाध्यक्ष भनेर जसरी चाहिँ महिला नेत्रीहरू आउनु भएको छ, उहाँहरूले अब नेतृत्व पाउनुहुन्छ, काङ्ग्रेसले उहाँहरूलाई टिकट दिन्छ भन्ने चाहिँ आशावादी हुन सकिन्छ? सकिन्छ। के छ आधार? यो आधार के हो भने पछाडि अहिले हामीले एउटा कुरा उठाइ पनि रहेछौँ, यो सिफारिस गर्दा पनि 1 जना महिलासहित भन्नुपर्छ, 3 जना भनेका छौँ। दोस्रो के चाहिँ क्षमताको कसौटी। पहिला त महिलाले गर्न सक्दैनन्, जित्न सक्दैनन् कि त जनताको बिचमा भन्ने शङ्का थियो नि त। अहिले त काम रहेछ नि त, अवसर पाएपछि कति राम्रो महिलाले चलाउँछन्। त्यस कारण सुशासन पनि ती हुन्छ होइन, महिला मैत्री पनि हुन्छन्, उनी चाहिँ सबै पार्टीका मान्छेलाई पनि चलाएर जनतामा लोकप्रिय पनि हुन्छन्, त्यो देखाइरहेछन् क्या सबै ठाउँमा। यसले गर्दा मतदाताको सङ्ख्या पनि महिला छ, घर घरमा पुगेर चाहिँ मतदातालाई सम्झाउने र उदाहरणीय रोल मोडल महिला बन्न सक्छन् कि, त्यो रोल मोडल चाहिँ महिलालाई बनाउनुपर्छ, त्यसको उदाहरण चाहिँ काङ्ग्रेस बन्नुपर्छ भन्ने हो, त्यही आधार हो। बन्नुपर्छ भन्ने हो, अहिले होइन, दिन्छ। अहिले सबैले अब बोलिरहनु भएको छ। अस्ति भर्खर धेरैको भोइस पनि तपाईँ सुन्नुभयो, हाम्रो केन्द्रीय सदस्य आर्जु देउपा राणाले पनि बोलिरहनु भएको थियो, अब उपमेयरहरू मेयर बन्छन् भनेर होइन। एउटै मेरै कार्यक्रममा पनि प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, अब 1/3 महिला हामीले भन्यौँ, यसलाई अगाडि बढाउनुपर्छ पनि भन्नुभएको थियो। धेरै ठाउँमा नेताहरूले बोलिरहनु भएको छ कि महिलालाई त दिँदा मात्रै त हुने रहेछ नि त समृद्धि विकासको ढोका, अब धेरै हेरौँ, एकचोटि महिला मेयर भएर हेरौँ भन्ने पनि कुरा आइरहेछ। यी सबै आधारले महिलाहरू एकदम खुसी हुनुहुन्छ, हो हाम्रो लागि त वातावरण बनेछ है दिदी, अब हामीले मेयर पाउनुपर्छ भनिरहनु भएको छ। हामीले पनि यो जोड जुन नीति निर्माण तहमा हामी छौँ त्योलाई महसुस गरेका छौँ। जो पार्लियामेन्ट्री बोर्डमा टिकट दिने बोर्डमा जुन 3-4 तहको संरचनाभित्र छ, त्यो आवाज चाहिँ त्यहाँ पुगेछ भनेपछि अबको चुनाव भनेको स्थानीय तहमा महिलाहरूको सङ्ख्या धेरै हुन्छ। यसमा 2 मात्रै छैन। काङ्ग्रेसले टिकट दिन्छ, त्यसो दिन्छ। खैर दिनुहोस्, हाम्रो पनि शुभेच्छा, किनकि काङ्ग्रेसमा प्राय गरी चाहिँ पैसाको बार्गेनिङ, खोल्तीबाट उम्मेदवारी दिने जुन प्रचलन छ, त्यो प्रचलन तपाईँहरूले घटाउनुहोस्, हाम्रो पनि शुभेच्छा छ। अलिकता फरक कुरा गरौँ न, सरकारमा मन्त्री मण्डल हेरफेर हुने भन्ने कुरा छ, महिला मन्त्री जाने सम्भावना कतिको छ? यस्तो मलाई थाहा छैन। अब म मन्त्री पनि छैन होइन, म एउटा MP मात्रै हो, केन्द्रीय सदस्य हो, र यो मन्त्री बनाउने, राख्ने अथवा के गर्ने भन्नेको जिम्मेवारी चाहिँ सामान्य प्रधानमन्त्रीज्यूको होइन आवश्यकता। अब नभएको कुराको मैले किन डिबेट गरौँ? ओके, ठिक छ। अहिले चिनिया विदेश मन्त्री नेपाल भ्रमणमा हुनुहुन्छ, 3 दिने भ्रमणमा। काङ्ग्रेस र चीन बीच सम्बन्ध अलिकता चिसो भयो भनेर त्यो सम्बन्ध सुधार्नलाई आउनु भएको पनि भनिन्छ। 9 बुधे हिजो सहमति सम्झौता हस्ताक्षर पनि भएको छ। सम्बन्ध चिसिएको हो र भनेर काङ्ग्रेस र चीन बीचको? नेपालको जहिले पनि असंलग्न परराष्ट्र नीतिमा नेपालको त हो, मैले पार्टीको पनि त्यही हो। बिपी कोइरालादेखि देख्नु भएन, बिपी जब जानुभयो चाइना, उहाँले हिम्मतका साथ भन्नुभएको थियो नि सगरमाथा हाम्रो होइन, सारा कुरा सम्झौता पुनर्वलोकन गर्ने कुरा उहाँले बोलेर आउनु भएको थियो होइन। हरेक नेपाली काङ्ग्रेस भनेको जे बोल्ने त्यही गर्ने हो के। हामीले जहिले पनि सबै राष्ट्र बिचमा एउटा समधुर सम्बन्ध होस् होइन। असंलग्न परराष्ट्र नीति नेपालको नीति मात्रै हो, यो त काङ्ग्रेसको नीति पनि हो नि। त्यही बेलादेखिको धेरै अधिकांश त सरकारमा हामी रह्यौँ। त्यस कारणले जब बेला तपाईँलाई पनि थाहा छ, MCC को कुरा उठ्दा पनि त गगन थापाले बोल्नुभयो नि त, हामीलाई जसले अनुदान दिन्छ, चीन होस् अथवा जापान होस् होइन, त्योभन्दा चाहिँ भिखारी पनि भने कतिले हो किन कुरा उठाए, कमेन्ट गरे। त्यस कारणले गर्दा हामीले चाहिँ चीन होस् अथवा भारत होस्, दुईटा छिमेकी हाम्रा मित्र राष्ट्र हुन् होइन। त्यो बिचको नेपाल छ, अन्य शक्ति राष्ट्रहरू पनि छन्।
र त्यस कारणले विकासमुख देश पनि हो, हामीलाई अनुदान त त्यसै लिनुपर्छ, ऋण त हामी लिइरहेका छौँ। त्यस कारणले चिनिया विदेश मन्त्रीको भ्रमण हिजो भयो, 9 बुँदे तपाईँले भने जस्तो सम्झौता पनि भएको छ होइन। आर्थिक र प्राविधिक विकास, रेलवे 11 अर्ब अनुदान पनि दिइसक्यो, 11 अर्ब अनुदान दिइसक्यो, विद्युत प्रसारण यो राम्रो भएको छ। 70 अर्ब भनिएको थियो, 11 अर्ब त आयो अनि त्यस कारणले गर्दा चाहिँ यो सम्बन्ध चिसिएकै थिएन होइन। एमसिसीले लिएर धेरै कुराहरू बाहिर पनि आए होइन। त्यसो नेपालले हेर्ने दृष्टिकोण, काङ्ग्रेसले हेर्ने दृष्टिकोण दुई छिमेकी मुलुकमा चाहिँ त्यति फरक छैन। एमसिसी जसरी पास गर्न कसिनु भयो नि, पास भयो, अब कार्यान्वयनको पाटोमा जाला, आफ्नो ठाउँमा छ। चीनले दिएको अर्को सम्झौता पनि छ, BRI को सम्झौता, त्यसमा कङ्ग्रेस अगाडि बढ्न सक्दैन? अब हिजो BRI को बारेमा कुनै छलफलै भएन होइन। यसमा काङ्ग्रेसले केही कमेन्ट त गरेको छैन नि त सरकारले। अब त्यो कुरा पनि आउला। हिजो त्यो बेलामा केही कुरै उठाएको छैन, प्रेस मिटमा मैले त्यही देखिरहेको छु। बढ्न नसक्ने त कुरै छैन। एमसिसी को कुरा उठेन, बरु BRI को नि कुरा उठेन, एमसिसी को नि कुरा उठेन। सरकारले चासो नदिएको हो त्यसो भए? कङ्ग्रेस सरकारले चासो होइन, कुरै उठेन भने त कुरै सिद्धिहाल्यो नि। कुरै नउठाएपछि आएको प्रतिनिधि मण्डलले कुरै उठाएको छैन। जे एजेन्डा लिएर आएको त, जे सम्झौता भयो त्यो पारदर्शी आएको छ। त्यसबारेमा कुरा नउठाएको कुरा तपाईँ हामीले किन डिबेट गर्ने? जे भएको छ त्यसको बारेमा हो नि कुराकानी भनेको। अब त्यसो भए यो भ्रमणलाई तपाईँले कसरी हेर्नु भएको छ? उपलब्धिमूलकै हो, सद्भावपूर्ण भ्रमण भएको छ। एक प्रकारको चीन टाढा होइन, अरू शक्ति राष्ट्र नजिक होइन, धेरै भ्रमको खेती पनि भए। हाम्रा धेरै प्रधानमन्त्रीहरूको चाइना भ्रमण, नेपाल आउने होइन, सद्भावपूर्ण भ्रमण थियो। त्यो एउटा कोसेढुङ्गा साबित भएको छ र भ्रमको खेती गर्नेहरूको जुन धेरै टिका टिप्पणी भएको छ त्यसलाई पनि यसले निमिट्याउन पारेको छ यो भ्रमणले। हजुर, ओके, यो भ्रमणलाई फेरि गरेर म स्थानीय तहकै निर्वाचनमा आउन चाहे। सबै दलहरू स्थानीय तहको निर्वाचनलाई जुन गतिले गए, तपाईँहरू अहिले केन्द्रीय कमिटीको बैठक बसेर जुन किसिमको छलफल गरिराख्नु भएको छ, त्यहाँका तल्लो लेभलका कुराहरूलाई ल्याएर तपाईँहरूले जुन उठान गर्नुभएको छ, भनेपछि स्थानीय तहमा नेपाली कङ्ग्रेस अब जाँदाको प्रक्रिया, उसका एजेन्डा भनेका चाहिँ 74कै एजेन्डा हुन्छन् अथवा त्यसमा फरक एजेन्डा छन्? एजेन्डा फरक छन्। हेर्नुहोस्, समय बदलिसक्यो, परिवेश बेग्लिसक्यो, अहिलेको अवस्था बेग्लै भइसक्यो होइन। त्यस कारणले एजेन्डा त फरक छन्। जहाँ पनि एजेन्डा हुँदा स्थानीय तहमा चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी, बाटोघाटो त यो आवश्यकता हो नि त। यही कुरा चाहिँ प्राथमिकतामै रहन्छन् होइन। यसलाई हामीले प्राथमिकतामा ल्याएका छौँ र छिट्टै नै घोषणापत्र सार्वजनिक हुने क्रममा छ। लेखन प्रक्रिया सुरु भएको छ र अहिले एउटा बेग्लै पछि हामीले के गरेका छौँ भने यो के रहेछ भने हिमाल पहाड तराई एक त बेग्लै भौगोलिक परिस्थिति, परिवेश होइन, समस्या बेग्लै छन्। त्यो भित्र पनि तपाईँ भन्नुहुन्छ भने तराईभित्र पनि कति सुगमता छन्, कति विकटता पनि छन् होइन, ठाउँ पनि छन् नि त। एकै समस्या हुँदैन कि। त्यस कारणले अहिले के भनेको छ हामीले अभियान भने एउटा घोषणापत्र चाहिँ केन्द्रले बनाउँछ, स्थानीय तहमा अथवा त्यो पालिकामा अथवा जिल्ला तहमा त्यहाँका समस्या कहाँ छन् त्यो घोषणापत्र जिल्लालाई, स्थानीय पालिकालाई पनि घोषणापत्र बनाऊ भनेको छ कि। त्यस कारणले गर्दा चाहिँ केन्द्रको मात्रै होइन कि एउटा केन्द्रले समग्र स्थानीय तहमा काङ्ग्रेसको एजेन्डा र पोलिसी नीति के हो त, किन भोट दिनुपर्ने भन्ने उसले ल्याउँछ। तर हरेक ठाउँको समस्या त बेग्लै छ, आवश्यकता पनि बेग्लै छ, माग पनि त बेग्लै छ नि। त्यसलाई चाहिँ स्थानीय तहले नै घोषणा बनाउने, घोषणापत्र बनाउने, जिल्लाले बेग्लै बनाउने, यो एजेन्डाभित्र जानुस् के समस्या छ त्यसलाई लिपिबद्ध गर्नुहोस्, त्यो घोषणापत्रलाई आकार दिएर त्यो घोषणापत्र जनताको आकाङ्क्षा अनुसार लिएर जानुहोस् भनेर त्यो पक्ष पनि अहिले एड भएको छ। त्यसो भए उम्मेदवार चयन गर्दाखेरि कङ्ग्रेसले कस्तो खालको उम्मेदवार चयन गर्छ? पहिलाका उम्मेदवार अथवा उपप्रमुख भएका उम्मेदवार अथवा पहिल्यैकै उम्मेदवारलाई रिपिट गर्छ कि नयाँ उम्मेदवार अथवा जित्ने खालको अथवा गठबन्धनसँग मिल्ने खालको
के हुन्छ कस्तो हुन्छ बताउनुहोस् त। यो त एउटा तपाईँले भने जस्तो बेग्लै होला, तर सैद्धान्तिक पक्ष आधार मापदण्ड बिना होइन। कतिपय ठाउँमा राम्रो काम गर्नु भएको छ, पुरानो पनि दोहोरिएला। सबै ठाउँमा पुरानो दोहोरिने भने नयाँले अवसर कहिले पाउने त? त्यो प्रश्न पनि उठ्या छ कि होइन। अवसर एउटाले घरिघरि पाइरहने, अर्कोले अवसर नपाउने भने कहाँ जाने? समस्या त छन्। त्यस कारणले नयाँ र पुरानो अनुहार दुइटै आउँछ, तर नयाँ र पुरानो अनुहारमा पनि जानको लागि, नयाँ अनुहार पनि आउनको लागि मापदण्ड बनोस् भन्छु क्या म। उनले भनेको त्यही मूल्याङ्कनको पद्धति र मापदण्ड के त होइन, के आधारलाई मान्ने? त्यो मापदण्ड र आधार चाहिँ केन्द्रले तय गरोस्, त्यो आधार तल्लोसम्म पठाओस् र त्यही आधारभित्र जब सिफारिस गर्छ नि तल्लो निकायले, सिफारिस नगरेको व्यक्ति टपक्क टिपेर माथि केन्द्रबाट टिकट दिने भन्ने हुन्छ त होइन। तपाईँले भने जस्तो गठबन्धन अथवा नेताले मन पराए, नेतासँग पाउँछ, टप्पटिपो टिकटले टिकट दिएर झन्डा बोक्नै पर्यो। त्यो चाहिँ छैन अहिलेको के चेन अफ कमान्ड छ, चेक मैले भन्छु नि, यो विभिन्न तहलाई चाहिँ टिकट दिने आधार दिएको हुनाले विकेन्द्रीकरण त भयो। टिकट दिने स्थानीय तहको मैले कुरा गरेको, स्थानीय तहको टिकट वाराध्यक्षसम्मको टिकट त क्षेत्रले दिन्छ नि। वाराध्यक्ष र प्रतिनिधि छन् नि सदस्य, त्यसको टिकट क्षेत्रले दिन्छ। गाउँपालिकाको अध्यक्ष उपाध्यक्षको टिकट जिल्लाले दिन्छ। कस्तो व्यक्तिले पाउँछ भन्नु, कस्तो व्यक्तिले पाउनको लागि मापदण्ड बनाउनु पर्यो नि त। कति वर्षसम्म काम गरेको हो, जनताबिर त लोकप्रिय छ कि छैन, उसको सक्षमता योग्यता छ कि छैन, यो कुरालाई जाँचेनौँ भने सङ्घको उम्मेदवार र लोकल उम्मेदवार त एउटै हुन्न नि। लोकल भनेको पहिचान बोकेको हुनुपर्छ क्या, आइडेन्टिटी चिनेको, जनताले जानेको, स्थानीय लेभलमा चिनेको व्यक्ति हुनु पर्यो, काम गरेको व्यक्ति हुनु पर्यो, जनताको बिचमा अलिकति आफूले पनि व्यक्तिगत मत ल्याउने पनि हुनु पर्यो। त्यो खालको चाहिँ मापदण्ड चाहिँ बनाउनु होइन। विकेन्द्रीकरण बनाउनु भयो, मापदण्ड बनाइसक्नु भएको छैन तपाईँहरूले? यो खालको उम्मेदवारलाई हामीले टिकट दिन्छौँ मापदण्ड त त्यसै अन्डरस्टुड छ, तर मैले भने पनि मापदण्ड, निश्चित मापदण्ड सारा बनाउने पोलिसी त केन्द्र हो नि त। तपाईँहरू हो नि त। हामीले त बनाउँदैछौँ त अहिले, मापदण्ड बन्दैछ, घोषणापत्र बन्दैछ, कुन मोडालिटी लैजाने पनि बन्दैछ। यो चैतभरि उम्मेदवारी सक्नै पर्छ भनेर पनि भइरहेछ, किनभने भोलिको निर्वाचन आजको उम्मेदवारी पनि गल्ती भयो नि त। अब कति दिन चाहिँ आफ्नै भित्र सम्झाउन लाग्ने, त्यसपछि आचार संहिता लाग्ने, भोट माग्ने कहिले, घर दैलो गर्ने कहिले। यो विगतका गल्ती कमी कमजोरीलाई हामीले सिकेर ती कमी कमजोरीलाई पुनरावृत्ति नगर्ने, अब जित्नको लागि चाहिँ नयाँ एजेन्डा र रणनीति साथ जाने भन्ने चाहिँ कडी कडाउ छ। दोस्रो कडी कडाउ के छ भने अनुशासन समिति माथिदेखि तलसम्म भन्छ कि वार्डसम्म कसैलाई पनि छुट छैन होइन। अब चाहिँ आफ्नो सम्बन्धित निकायले सिफारिस गरेर त्यो सिफारिस अनुसार आइसके उम्मेदवारलाई मैले पाएन भनिकन अन्तर्घात गर्ने होइन, अनुशासनहीन काम गर्ने छुट कोहीलाई छैन। वार्ड तहसम्म अनुशासन समिति बन्दैछ। पैसा तिरेर टिकट पाउँछु भन्ने आशा छैन अब कांग्रेसमा। त पैसाको त कुरै छोड्नुहोस्, त्यो त केही लागु नै हुँदैन। खेल सुरु भइसक्यो भन्छन्। हल्ला यो हुनै सक्दैन, यो सम्भावनै छैन। भनेपछि यो केन्द्रीय कमिटीले कस्तो खालको एउटा उम्मेदवारको मापदण्डको कुरा, घोषणापत्रको कुरा स्थानीय, अनि अरू के कुरा गर्छ? निर्णय के हुन्छ अहिले? अहिलेको निर्णय एउटा चाहिँ अहिलेको चलिरहेछ होइन। हामी गठबन्धनको मोडालिटी के हुने होइन, पहिलो त त्यही नै भइहाल्यो। दोस्रो भनेको यो पार्लियामेन्ट्री बोर्ड टिकट दिने समिति त चाहियो नि त होइन, पदाधिकारी मात्र भएन, सबैलाई समेट्नु पनि पर्यो। अब यो पार्लियामेन्ट्री बोर्ड केन्द्रदेखि तलैसम्म भन्छ होइन त्यो। तेस्रो भनेको अब गाउँ गाउँ जाउँ, जनता जिताउँ भन्ने अभियान लग्यौँ। अब त्यो बाहेक चाहिँ अब अर्कै लोकल एजेन्डा पनि लिएर जानुपर्छ भनेको छ, अबको मोडालिटी चेन्ज गर्ने भन्ने छ। चौथो भनेको चाहिँ उम्मेदवारी चयन चाहिँ समयमा सक्ने होइन, यही नै महत्त्वपूर्ण पाटा हुन्। अब यो पाटाको कुरा गर्दाखेरि कङ्ग्रेस नेतृत्व नयाँ आइसकेपछि कङ्ग्रेसभित्रको अलिकता एउटा चरित्र देखिन्छ कि गुट उपगुटको चरित्र, त्यो चरित्रले कुनै असर गर्दैन? अहिले त राम्रै लाग्यो मलाई यो भार आएपछि, जुन रूपमा हामीले बैठकमै त्यो खालको देख्थ्यौँ कि हामीले दृश्य होइन। एकातर्फ सभापतिज्यू
कराइरहेको, अर्कोतर्फ वरिष्ठ नेताले ती नै बोलेर झगडा खेलिरहेको। कतिपय तपाईँले क्यामेराले पनि कैद गर्नुभयो नि त होइन। अहिलेको बैठक देख्छु म, सबै आफ्नो तोकिएको समय चाहिँ 1 घन्टा बोल्थ्यो एउटाले 3 मिनट बोल्न नपाउने पनि थियो। अहिले तोकिदिएकै छ होइन। हामीलाई 5-5 मिनटको समय दिएको छ, घन्टी आफै बज्छ, हाम्रो टाइम आफै कट्छ। जे तर्क वितर्क मनपर्ने नमनपर्ने पहिला यो बोल्नु है, यो लबिङ गर्नु, कसैलाई हामीलाई दबाब छैन। हामीले स्वतन्त्र रूपले आफूलाई लागेको कुरा र हामीलाई आफ्ना क्षेत्रमा निकायमा जाँदा कार्यकर्ताले हामीलाई राखेको कुरा स्वतन्त्र रूपले अभिव्यक्ति दिइरहेछौँ के। त्यहाँ दिँदै गर्दा कतिलाई लाग्यो होला, शेखर कोइराला गुट र शेरबहादुर गुटकाले बेग्ला पहिलाको हुन्थ्यो, 2 थरीको विचार आउँथ्यो नि होइन। रामचन्द्र गुटले एउटा बोले, यता गुटले बोले, त्यहाँ त छँदै छैन। त्यहाँ उहाँहरूले खटेर जाँदा त्यहाँका कार्यकर्ताले, त्यहाँका शुभेच्छुले, त्यहाँका नेताले जे कुरा राखेका छन् हुबहु रूपमा प्रतिनिधिले यो हुन्छ यो हुन्न बोलिरहनु भएको छ भनेपछि खै त गुट भनेपछि अलिकति केही चाहिँ चेन्ज भयो। भनेपछि नेतृत्व आइसकेपछि पहिलाको कार्यशैली र अहिलेको कार्यशैलीमा धेरै भिन्नता छ। धेरै भिन्नता छ, एकदम यो हुनुपर्ने रहेछ कि। मैले चाहिँ भन्थेँ काङ्ग्रेस चाहिँ एजले चलाउने कि एजेन्डाले भन्ने डिबेट तपाईँहरू पनि यहाँ मलाई कतिचोटि गर्नुभएको छ होइन। देशभरि पनि मैले यो डिबेट गरेँ, यो चाहिँ एजेन्डाले चलाउने भन्थेँ कि। आखिर एजेन्डाले चल्यो नि त, एजवाला पनि आए, एजेन्डा बोक्ने भने रूपान्तरणकारी पनि आए, दुइटैको एज छ नि त। हेर्दा त शेरबहादुर दाइ र गगन थापा र विश्व प्रकाशको एज त धेरै फरक छ नि त। तर त्यहाँ फिलै हुँदैन हामीलाई। ठ्याक्क एजेन्डा 2टा महामन्त्रीले पालैपिलो ल्याउँछन्, सारा कुराको बहस हुन्छ, अन्तिममा जे कुरा आउँछ त्यही कुरा पास हुन्छ। यहाँ लपच्चे विपच्चे त्यहाँ त म देख्दिनँ। कार्यशैली काम गर्ने अलिकता छिटो केही कुराहरू, रिक्त कुराहरू जस्तै नेवी सङ्घ, तरुण दल लगायतको शुभेच्छुक संस्थाहरूले नेतृत्व पाएको अवस्था, अब महिला सङ्घकोदेखि लिएर धेरै चिजहरू आउनु बाँकी छ। सभापतिले एकलौटी गर्नुभयो भन्ने आरोप पनि अलिकता आएको, पार्टीभित्रैबाट आएको अवस्था छ। यी शुभेच्छुक संस्थाहरू कहिले भरिन्छन्? यो अब म त हुनु त कार्य सम्पादनमा छैन, तपाईँले भने जस्तै कार्य सम्पादनले निर्णय गरेर सबै गर्ने अधिकार पार्टी सभापति प्रधानमन्त्रीलाई दिएको भन्ने न्युज पढाएको थिएँ क्या मैले होइन। अब जसलाई अधिकार दिएपछि, अधिकार पाइसके पछाडि अब यो सल्लाह भयो, संवाद भयो, के भएन मलाई त थाहा छैन। जसलाई अधिकार दिएको त्यसलाई ल्याउनु भएको छ। ल्याएको व्यक्तिहरू एउटा एजेन्डा चाहिँ थियो 32 मुनिकै ल्याउनुपर्छ, 32 एज माथि ल्याउन पाइँदैन, नेवी सङ्घ भनेको बुढो भएर हुन्छ, तरुण दल हो यो भन्ने त थियो नि त आन्दोलन। अब 32 कै अन्डर 33 को 32 को ल्याइसकेपछि प्रेसिडेन्ट नेवी सङ्घको त्यो मुद्दा पनि आन्दोलन गर्नेहरूको पनि सक्यो जस्तो लाग्छ। तरुण दल हेर्ने हो भने काम गरेको व्यक्ति आउनु भएको छ, महिला सङ्घमा आउन बाँकी नै छ होइन। अब महिला सङ्घमा पनि अब ल्याउनु होला राम्रै होइन। अब किन जसले अधिकार लिनु भएको छ उहाँले गर्नु होला, हामी चाहिँ त्यतिमा मैले चासो राखेको छुइनँ। तर पनि अब यो समन्वय, सहमति, सहकार्य, एकता आजको आवश्यकता हो। पार्टीभित्र एउटाले जित्छ, एउटाले हार्छ होइन। तर चाहिँ जित्नेले हार्नेलाई स्वीकार गर्ने, हार्नेले आएको नेतृत्वसँग संवाद र सहकार्यमा जानुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले गर्दा बाँकी भर्खर अध्यक्ष मात्रै आएको छ। जित्नेले हार्ने, हार्नेले जित्नेलाई त्यो जुन संवाद हुन्छ, कम्प्रोमाइजिङको कुरा आउँछ, पार्टीभित्र त्यो ढिलो गरेर आउने कि। अनि त्यस कारणले गर्दा अब एउटा अध्यक्ष मात्रै आउनु भएको छ, समिति त बन्न बाँकी छ। सायद मलाई लाग्छ यो समिति बन्दा यो तपाईँले भने जस्तो सबैको प्रतिबिम्ब, अनुहार, यो गुट उपगुट भन्छ नि त, यो लोकतन्त्रको सुन्दर गहना हो। हिजो साबुजीले भन्नुभएको छ हुन्छ अहिलेदेखिको पालाको हो र सुवर्ण शमशेर र बिपीको पालादेखि बोल्नुभएको थियो होइन। त्यो रहन्छ लोकतन्त्रमा चाहिँ पक्ष विपक्ष भएन भने यी तपाईँ र म संवाद गरिरहेका छौँ होइन। तपाईँको बेग्लै सोधिरहनु भएको छ, म बेग्लै जवाब आइरहेको छु मेरो अनुभूतिको आधारमा। त्यस कारणले गर्दा चाहिँ त्यसलाई पनि मिलाउने मियो भनेको प्रेसिडेन्ट हो कि सभापति। त्यस कारण समितिमा यो सबै भावनालाई कदर हुन्छ। धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसकी नेत्री, केन्द्रीय सदस्य, सांसद डाक्टर दिला सङ्ग्रौला। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।